नमस्कार, कार्यक्रम स्वास्थ्यको कुराको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी खोकीका विषयमा कुराकानी गर्छौँ। यो त यसै लाग्ला, खानपानले लाग्ला, मौसमले लाग्ला, बाडुलीले लाग्ला अथवा अरू कुनै कारणले लाग्ला भन्ने ठान्छौँ। तर चिकित्सा विज्ञानले यसलाई के भन्ने रहेछ, यही विषयमा केन्द्रित भएर हामी श्वास प्रश्वास रोग तथा सघन उपचार विशेषज्ञ डाक्टर विश्व श्रेष्ठसँग संवाद गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्कार टिकारामजी। के हो यो खोकी भने चाहिँ? खोकी एउटा यस्तो समस्या पनि हो, जरुरत पनि हो। जरुरत पनि हो समस्या। तपाईँले इमेजिन गर्नुहोस् कि खोकी नभए के हुन्थ्यो होला। खोकी एउटा हाम्रो नेचरले दिएको प्रोटेक्टिभ रिफ्लेक्स हो। जति पनि बाह्य वस्तुहरू यदि श्वास प्रश्वासमा सोझै जाने भएदेखि के हुन्थ्यो होला? झिङ्गा नि छिर्थ्यो होला, मौरी नि छिर्थ्यो होला, धुलो नि छिर्थ्यो होला। हो, कुनै पनि फरेन कुराहरू हाम्रो श्वास प्रश्वास सिस्टममा भित्र जान खोज्यो भने त्यसलाई प्रोटेक्ट गर्ने रिफ्लेक्स मेकानिजम हो। त्यही भएर खोकी जरुरत हो, खोकी नेचुरल हो, खोकी प्रोटेक्टिभ रिफ्लेक्स हो नेचरले दिएको। तर त्यो समस्या कति बेला हुन्छ भन्ने कुरा आउँछ। अनावश्यक टाइममा नचाहेको बेलामा लगातार खोकी लागिरहेपछि समस्या हो। होइन भने त्यो एउटा नेचरल दिएको प्रोटेक्टिभ रिफ्लेक्स हो। यो त हुनै पर्छ, प्राकृतिक कुरा हो नि। हो त तपाईँको घाँटीमा खसखस भयो भने खोक्नै पर्यो, केही कुरा संक्रमण भयो भने खोक्नै पर्यो, केही कुरा पस्न खोज्यो भने खोक्नै पर्यो। प्रतिरोध हो नि त, त्यो त एउटा पाले हो त्यो। यस्तो राम्रो पाले हो कि राम्रो कुरा पस्दाखेरि मात्र पक्रिनु पाल्यो। राम्रो कुरालाई पस्न दिन्छ, नराम्रो कुरालाई चाहिँ प्रतिरक्षा गर्छ। राम्रो कुरा भनेको हावा, स्वच्छ हावालाई पस्न दिन्छन्। त्यही फोहोर हावा भित्र पस्न भने यो त फोहोर हो, यसले इरिटेट गर्छ। यसले चाहिँ घाँटीमा भएका कफ रिसेप्टर्सलाई इरिटेट गर्छन्। त्यसपछि कफको रिफ्लेक्स इनिसिएट हुन्छ। हाम्रो घाँटीका पछाडिका भाग, श्वास प्रश्वास नली, फोक्सो इत्यादि ठाउँमा कफका रिसेप्टर्स हुन्छन्। रिसेप्टर्स भनेको नचाहिने बाह्य वस्तु आयो भने यो त नचाहिने कुरा हो भनेर अलर्ट गराउने, आफै चिन्छ हैन? त्यो चिज स्वचालित हुन्छ। त्यसपछि तपाईँको त्यो नर्भ इन्डिङ्सबाट ब्रेनमा पुग्छ। ब्रेनको पनि मिड ब्रेनको पनि मेडुला अब्लाङ्गटा भन्ने एउटामा सेन्टर हुन्छ, ट्र्याक्टस सोलिटारिस न्युक्लियस भन्ने। त्यहाँ कफ सेन्टर हुन्छ। त्यसलाई पनि ब्रेनको माथिल्लो भागले चाहिँ तपाईँको कन्ट्रोल गरेर आउँछ। अहिले खोक्ने कि नखोक्ने भनेर तपाईँले कहिले गर्दा खोक्यो भने सप्रेस गर्न सक्नुहुन्छ नि एकछिनलाई। हो, एउटा सर्टेन लेभल बसी पनि सकिँदैन त। हाम्रो पेसाको त कामै त्यही हो, जिम्मेवारी नै त्यही हो। जिम्मेवारी नै 1 घण्टासम्म अन्तर्वार्ता लिँदा पनि हामी नखोक्न सक्छौँ, स्टेजको सम्भाषणमा पनि अथवा अरू कुनै पनि सन्दर्भमा। हजुर, त्यस्तै अब नर्भ इम्पल्सहरू चाहिँ तपाईँको ब्रेनमा पुग्छ, मेडुला अब्लाङ्गटा भन्ने ठाउँमा पुग्छन्। ब्रेनको एउटा मिड ब्रेनको एउटा उसमा ठाउँमा त्यहाँ एउटा न्युक्लियस हुन्छ, ट्र्याक्टस सोलिटारिस न्युक्लियस। त्यसबाट कफ इनिसिएट हुन्छ र त्यसले चाहिँ इफ्रेन्ट भनेको त्यहाँबाट एउटा सञ्चार आउँछ, अब तिमी खोक, यो कुरा बाहिर निकाल भन्ने हुन्छ। त्यसपछि भिगरसली तपाईँको खोकी लाग्छ। वायु स्पिडमा बाहिर आउँछन् तपाईँको, होइन? त्यसको लागि कोअर्डिनेट फङ्सन जान्छ। म पेटले मात्र खोक्छु, छातीले मात्र खोक्छु, घाँटीबाट गरेर मात्र खोक्छु भनेर हुँदैन। होल पेटको मसल्सदेखि लिएर छातीको मसल्स, यहाँका घाँटीका मसल्स सब कोअर्डिनेटेड रूपमा तपाईँको कन्ट्र्याक्सन सुरु हुन्छ। खोक्नुभन्दा पहिला एउटा लामो सास भित्र तानिन्छ। त्यसपछि हाम्रो भोकल कर्ड हुने त्यो बन्द हुन्छन्, जसले गर्दाखेरि छातीमा एउटा प्रेसर जम्मा हुन्छ। अनि स्वट त्यो भोकल कर्ड भन्ने खोल्नासाथ तपाईँको एक्सप्लोसिभ एयर बाहिर आउँछ। त्यही हो खोकी। यो चाहिँ प्राकृतिक खोकी? यो प्राकृतिक खोकी। यो प्राकृतिक। त्यो फोर्सले मात्र तपाईँको भित्र गएका नचाहिने कुरा, फरेन पार्टिकल्सलाई बाहिर निकाल्न सक्छ नि त। त्यो त प्रक्रिया यति धेरै हुँदो रहेछ, तर त्यो त क्षणभङ्गुरमा हुन्छ नि, होइन? निमेषमा, एकदम सेकेन्ड्समा। ती प्रक्रियाहरू स्वचालित ढङ्गबाट त्यति चाँडो भइसक्छन्, होइन? चाँडो त हुनै पर्यो। यो अहिले चाहिँ फरेन पार्टिकल भित्र सर 1 घण्टापछि खोकी लाग्ने भने त के मतलब भयो? त्यसको केही पनि मतलब छैन। इन्स्टान्टेनियस हुनु पर्यो। आँखामा चाहिँ केही कुरा पर्न लाग्यो भने हामीले थाहा नपाइकन त्यो पलक झिम्किन्छ नि, त्यस्तै हो त्यो पनि। त्यही हो यो पनि। यो चाहिँ प्राकृतिक खोकी भयो। अब अप्राकृतिक खोकीहरू के हुन्? अप्राकृतिक भनेर भन्दाखेरि चाहिँ तपाईँलाई रोगले निम्ति आएका खोकीहरू, होइन? जस्तै तपाईँको घाँटीको इन्फेक्सन, धुलो धुवा, त्यसपछि तपाईँको निमोनिया, छातीका इन्फेक्सन, रोगका अरू छातीका अरू रोगहरू जस्तो दम, इन्टरस्टेज लङ डिजिज भन्ने हुन्छ एक किसिमका, जुन चाहिँ क्रोनिक प्रोग्रेसिभ डिजिज हो। त्यसले लगाउने खोकी छातीका कारणले मात्र लाग्दैनन्, खोकी मुटुको कारणले पनि खोकी लाग्छन्। खोकी तपाईँलाई पेटका कारणले पनि लाग्छन्, जसमा रिफ्लक्स डिजिजहरू भन्ने हुन्छ। एउटा डाक्टरमा कुनै बिरामी आयो भने खोकी लागेर आयो भनेदेखि पहिलो काम के हुन्छ? यो खोकीको ज्वरो के हो? ज्वरो भन्दा कारण चाहिँ के हो? त्यही त, ज्वरो मुटु हो कि, जड हो कि,
छाती हो कि कम्बिनेसन अफ त्यो हो कि अथवा प्रतिरक्षा मात्रै हो? प्रतिरक्षा मात्र भएको मान्छेहरू त आउँदैन, किन जति बेला तेरा लाग्दैन। अब तपाईँको बाटोमा हिँड्दाखेरि चाहिँ धुलो आएर खोकी लाग्यो भने त्यो डाक्टर देखाउन आउँदैनन्। हाच्छिउ र खोकी त फरक हो नि त। फरक हो। हामीले त अहिले हाच्छिउको कुरा गरिरहेको गरेको छैनौँ। होइन, बाहिर पनि तपाईँ खोकी लाग्छ नि। अब जस्तो बदाम खाँदाखेरि बदाम भित्र छिर्न खोज्दाखेरि खोकेर बाहिर निकाल्यो भनेदेखि त्यो युजली आउँदैन, बाहिर निस्क्यो उसको सिम्टम हुँदैन, आउँदैनन्। हाच्छिउँ खोकीभन्दा अलिकति कम एक्सप्लोसिभ हुन्छ र हाच्छिउँ भन्दाखेरि तपाईँको विशेष गरी प्राइमरी नाकको कुराहरूमा हाच्छिउँ लाग्छन्। हाच्छिउको अर्को विशेष श्रृङ्खला कुरा गरौँ। किन मिसाउने होइन? सङ्लो पानीमा लहरे खोकी भन्ने हुन्छ नि, लगातार लागिरहने खोकी, त्यो त आफै एउटा रोग होला। तर लगातार नरोकिने खालको खोकी चाहिँ के हो? लहरे खोकी चाहिँ रोगको एउटा सिम्टम हो, एउटा रोग। लहरे खोकी भनेको तपाईँको कुनै टाइममा चाहिँ खोकी नलाग्ने र लागेपछि तपाईँको धुप अविराम लामो समय राख्ने, त्यसलाई टायर्ड गराउने। अब जस्तो तपाईँको बार्के एकदम कहिले कहिले चाहिँ तपाईँको विक मान्छेहरूले गर्ने एकदम नरम खालको एक्सप्लोसिभ साउन्ड नआउने खालको खोकी हुन्छ नि तपाईँको, शक्ति नै नभए जस्तो खोकी आउँछ। कोही चाहिँ तपाईँको ड्राई खालको खोकी लाग्छ, जस्तो जति खोक्यो पनि खकार नआउने। यो सबैको कारणहरू हुन्छन्। अर्को आउँछ तपाईँ खोक्दाखेरि अरू के आउँछ? खोक्दाखेरि खकार आउँछ, आउँदैन होइन? खकार आयो भने कस्तो रङको खकार आउँछ? पहेँलो आउँछ, रगत मिसिएको आउँछ। कुनै समयमा बढी खकार आउने, जस्तो बिहान भलभल्ती तपाईँको 1-2 कप नै खकार आउने आउँछन् कि खोकीसँग अरू के हुन्छन्? खोकी तपाईँको कस्तो बेलामा लाग्छ? वातावरणमा चेन्जेस हुँदाखेरि लाग्छ, चिसो हुँदाखेरि लाग्छ, सुत्दाखेरि लाग्छ, खाना खाएपछि लाग्छ, खाना खाँदै लाग्छ, सर्क्यो भने लाग्छ। त्यही भएर खोकी एउटा रोगको सङ्केत हो। यो चाहिँ एक खोकी नै हो भनेर छोड्नु व्यवस्था गर्नुहुँदैन, किनभने फोक्सो क्यान्सरले लाग्न सक्छ खोकी। थुप्रै कुराहरू तपाईँको डिजिजको अर्ली स्टेजमा हामीले क्याचअप गर्न सक्यो भने त्यसको तपाईँको निदान पनि सहज, त्यसपछि कम पैसा खर्च हुने र कम्प्लिट हुन्छ, सबभन्दा क्योर हुनसक्छ। त्यो बेला तपाईँलाई त्यो सङ्केत गरिरहेको हुनसक्छ। सङ्केत के हो भन्ने हो, जस्तो 1-2 चोटि खोकी लाग्यो, 2 दिनमा ठिक भयो, केही पनि भएन, महिनौसम्म, मोस्ट प्रोबेबली चाहिँ कुनै सिनिस्टर कारणले गर्दाखेरि खोकी लागेको होइन होला। तर जहिले पनि खोकी लागिरहेछ भनेदेखि चाहिँ आफ्नो दिनौँ काममा डिस्टर्ब भइरहेछ, सुत्न राम्रोसँग सकिरहेको छैन, साथीभाइसँग चाहिँ कुनै फङ्सन एटेन्ड गर्न सकिरहेको छैन, स्टेजमा तपाईँले भने जस्तो इन्टरभ्यू लिन सकिरहेको छैन भने त्यो बेलामा चाहिँ तपाईँले कुनै पनि एउटा फिजिसियनको या छाती रोग विशेषज्ञको सल्लाह लिएर यो कस्तो खालको खोकी हो, यसलाई निर्मूल पार्न सक्दैन, यसलाई कम गर्न सक्छ कि सक्दैन, यसलाई क्योर गर्न सक्छ कि सक्दैन भनेर सल्लाह लिनु त उपयुक्त हुन आउँछ। अब त्यो बिहानदेखि बेलुकासम्मको खोकी गरौँ न। बिहान उठ्ने बित्तिकै तपाईँ शौच जाँदा अथवा ब्रस गर्दा त्यति बेलाको क्रियाकलापमा लाग्ने खोकी र त्यहाँ त्यति बेला जाने कफ चाहिँ के हो? बिहान धेरैसो चाहिँ दमका बिरामीहरू, धुलो धुवा, अहिले हेर्नुहोस् काठमाडौँको प्रदूषण, सिगरेट स्मोकर्सहरूमा चाहिँ एउटा क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज COPD भन्ने किसिमको रोग हुन्छ। तिनीहरूकोमा चाहिँ त्यो रोग चाहिँ 2 किसिमको चेन्जेस हुन्छ तपाईँको छातीमा। एउटा चाहिँ श्वासका नलीहरू जसलाई ब्रोङ्काई भन्छ, त्यसको इन्फ्लामेसन, त्यसको डिस्टर्सन। अर्को पल्मोनरी लङ्सको युनिटहरू जहाँ चाहिँ अक्सिजन एक्सचेन्ज हुन्छ, त्यहाँ चाहिँ इम्फाइसेमेटर चेन्जेस भन्छ, त्यो चेन्जेसहरू हुन्छ। दुइटै त्यसमा हुन्छ, त्यो धुलो धुवा सिगरेटबाट हुनेमा हो। त्यो चाहिँ त्यो क्रोनिक ब्रोङ्काइटिस भयो भने बिहान पख चाहिँ धेरै खकार आउने हुन्छ। किन हुन्छ? रातभरि मान्छे सुत्या हुन्छन्, खोक्या पनि हुँदैनन्, सुत्दाखेरि चाहिँ तपाईँको कफको रिफ्लेक्स सप्रेस भएर बसिया हुन्छ, अनि तपाईँको त्यो बेलामा सास फेर्ने बाटाभरि खकार जम्मा भए हुन्छन्, त्यो बिहान निस्किन्छ। त्यो निस्केपछि सहज हुन्छ बिरामीलाई। त्यसलाई पनि तपाईँको कम गर्ने उपायहरू छन्, उहाँले लिनुपर्ने नियमित औषध लियो भने त्यो पनि कम हुन्छन्। निर्मूल नहुन सक्छ तर धेरै मात्रामा कम। सामान्य खोकी लाग्नु र सामान्य कफ जानु भने त त्यो हिजोको निवृत्त भएको पनि हुन्छ। हामीले कफलाई सामान्य भनेर लिने हुँदैन। मैले भनिहालेँ, कफ तपाईँको साधारण रुगा खोकी, धुलो धुवादेखि लिएर क्यान्सर र ILD भन्ने इन्टरस्टियल लङ डिजिजसम्मको रिप्रेजेन्टेसन हो। त्यो सामान्य भनेर छुटाउनको लागि नै एउटा चिकित्सकको सल्लाह लिनु जरुरी हो। आज मलाई लाग्यो कुनै घटना विशेषमा लाग्यो तपाईँलाई, मानौ कि तपाईँले चाहिँ कुनै एलर्जी छ, एलर्जी धुलोमा हिँड्दाखेरि आज खोकी लाग्यो कि 1-2 औषध लिएर तपाईँ ठिक हुनुभयो, त्यसपछि कफ रिपिट भएन, मोस्ट प्रोबेबली त्यो सामान्य होला। तर त्यो कफले नै निरन्तरता लिइसकेपछि, कफ सँगसँगै अरू कुराहरू सास फेर्न गाह्रो हुन थालिसकेपछि अरू सिम्टम पनि हेर्नुपर्ने हुन्छ। कफ एक्लै मात्र लागिराख्दैन तपाईँको। जस्तो दम भएको मान्छेमा कफ लाग्छन्, कुनै दममा त खोकी मात्र लाग्छन् फेरि, होइन? त्यो बेलामा चाहिँ तपाईँले चिकित्सकको सल्लाह बिना कफको कज आइडेन्टिफाई गरेर कजलाई ट्रिट गर्यो भने कफ आफै आफ्नो कफलाई ट्रिट गर्ने होइन कि कजलाई ट्रिट गर्ने हो। अब वर्गीकरण गरौँ न त, कस्तो कस्तो खोकी लाग्यो भने चाहिँ यो असामान्य हो र यो
सम्बन्धित चिकित्सकको परामर्शमा जानुपर्छ? अब जस्तै 1 हप्ताभन्दा बढी लामो समयसम्म खोकी लाग्यो या आजै खोकी सुरु हुन भइहाले तापनि त्यसमा सास फेर्न गाह्रो हुने, ज्वरो आउने, खकारमा रक देख्ने, पहेँलो खकार आउने, एक्सेसिभ मात्रामा खकार आउने हुन थाल्यो भने तपाईँ 1 हप्ता 2 र 3 कुर्नु जरुरी छैन। तपाईँ तुरुन्तै पनि जान सक्नुहुन्छ। अरू के पनि सिम्टम छैन र तपाईँको कफलाई एक्सप्लेन गर्ने कुनै कुरा छन्, जस्तै कि तपाईँ एलर्जी छ एउटा कुरासँग, त्यसको कन्ट्याक्टमा आयो, 2-3 दिनसम्म खोकी लाग्यो, पहिला नै लिइरहेको एन्टी एलर्जिक लिनुभयो, तपाईँ कफ चाहिँ हराएर गयो, जान जरुरी नहुनसक्छ त्यो बेलामा। तर त्यस्तै मान्छेलाई पनि अरू सिम्टम पनि हुनुपर्ने भयो, किनभने कुनै पनि चिकित्सकले कुनै पनि रोगको चाहिँ निदान गर्दाखेरि हामी बच्चा बेलामा एउटा टुक्रा एउटा कम्प्लिट पिक्चर बनाउँछौँ नि, स्क्राबल हो, त्यस्तै हो। एउटा मात्र कफले के पनि नभन्न सक्छ। कफसँग अरू के भएको छन्, जाँचेर हेर्ने कुरा, रगतमा हेर्ने कुरा, एक्सरे सिटी स्क्यानमा हेर्ने कुरा, अर्को पल्मोनरी फङ्सन टेस्टहरूमा हेर्ने कुराको सबै एउटा कुराहरूले एउटा कम्प्लिट क्लियर पिक्चर बनाएपछि बल्ल त्यसको ट्रिट गर्ने हो। डटहरूमा चाहिँ एउटा लाइन कोर्नु पर्यो भने जस्तो होइन? एउटा लाइन कोर्नु पर्यो होइन। त्यो लाइनले देखाउँछ तपाईँ त्यो चाहिँ कुनै सिरियस रोग, कफ चाहिँ सिरियस रोगको लागि रिप्रेजेन्ट गर्छ कि गर्दैन भन्ने कुरा। तर आधारभूत रूपमा चाहिँ यो एउटा यस्तो सूचक हो, त्यो सूचकले हाम्रो असल पालेको काम गर्दछ। एकदम यो नभयो भने त जिन्दगी लगभग सम्भव पनि छैन। तपाईँ खोकी नहुने हो भने फोक्सोभरि पाले नभएका तपाईँको घरमा जसरी चोरी हुन्छन् नि त्यसरी नै हुन्छन्, जो पनि छिर्छन्। तारबार नलाउँदाखेरि जसरी बाख्रा बाठादेखि लिएर गाई वस्तुले सखा पार्छन् नि, त्यस्तै हुन्छ नि। तपाईँको सासै फेर्न सक्नुहुन्न तपाईँ त्यसपछि। जान्छ मात्रै, फेर्ने कुरै भएन नि। होइन, सास जान्छन् तर जानुपर्ने ठाउँमा ब्लक गरेर बसेर आउँछ। यो भित्र सास गरेर के गर्ने, तपाईँको फोक्सो भन्नाले फोक्सोमा 2 किसिम, एउटा बाटा हुन्छन्, एउटा चाहिँ हावा जाने बाटा, अर्को चाहिँ अक्सिजन र कार्बन डाइअक्साइड एक्सचेन्ज गर्ने ठाउँ। त्यो सबै बाटा बन्द गरेपछि त त्यो बाटा मात्र तर तपाईँको फोक्सो नै होइन नि, त्यो त फोक्सोको बाटा मात्र फोक्सो नै होइन। त्यही भएर खोकी लाग्नु भने रोग होइन, खोकी रोग होइन। अनावश्यक बेलामा खोकी लाग्यो, खोकी सँगसँगै अर्को सिम्टमहरू देखियो, खोकी लामो समयसम्म लाग्यो भने चाहिँ कुनै रोगले गर्दाखेरि हो कि भनेर चिकित्सकलाई देखाउनु र त्यो रोगको पहिचान गर्नु चाहिँ जरुरत हुन आउँछ। खोकी त एकदम नेचुरल, जस्तै तपाईँलाई खाना खानु जरुरत छ, खोकी पनि जरुरत छ। सास फेर्न तपाईँलाई जसरी जरुरत छ, खोकी पनि जरुरत छ। खोकी बिना जीवन सम्भव हुँदैन। खोकीका विषयमा अथवा खोकी लागे पछाडि हामीले धेरै त तातो पानी खाने, मरिच खाने अथवा ल्वाङ खाने अथवा अरू औषधिहरू, घरेलु औषधिहरू खान्छौँ नि, त्यसले नै ठिक गरिरहेको हुन्छ, विषेक गरिरहेको हुन्छ। त्यसको मतलब त्यो तपाईँको इरिटेसनले गर्दा भएको कफहरू ठिक हुन्छन्। अब जस्तो भनौँ न, कसैलाई रुखा खोकी लाग्यो, ज्वरो आयो 3-4 दिन, खोकी पनि लाछन्, भाइरल इन्फेक्सन चाहिँ तपाईँको 5-7 दिनमा चाहिँ ठिक भएर जान्छन्, खोकी 2-3 महिना रहन्छ। त्यो बेला के भएका हुन्छन् भने भाइरल इन्फेक्सनले गर्दाखेरि अथवा कुनै पनि अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन, ब्याक्टेरियल, भाइरल, फङ्गल, त्यसले चाहिँ हामीले अहिले भने जस्तो कफको रिसेप्टरलाई चाहिँ ड्यामेज गरिदिन्छ। त्यो ड्यामेज गरेपछि के हुन्छ भने त्यो रिसेप्टरले पहिला नर्मल ठान्ने कुराहरू जस्तो अलिकति कोल्ड ब्रिज, अलिकति चिसो हावाको झोकाले पनि त्यो कफ रिसेप्टरलाई इरिटेट गर्छ। त्यो ठाउँलाई इरिटेट गरेपछि त्यो रिफ्लेक्स सुरु हुन्छ, माथि जान्छ, ब्रेनलाई यसले त्यो इरिटेट हुनसाथ करेन्ट माथि जान्छ, ब्रेन स्टेममा पुग्छ, मेडुलामा पुग्छ, ट्र्याक्टर सोल्डर न्युक्लियसमा पुग्छ, त्यहाँबाट एफरेन्ट नर्भहरूबाट, फ्रेडिङ नर्भ, भ्यागस नर्भबाट चाहिँ कफको इम्पल्स सुरु हुन्छ र एकचोटि बिग्रेछ कफ। तपाईँले भन्नुभएको यो प्राविधिक र विशिष्टीकृत शब्द भयो, यसलाई चाहिँ अब हामीले बुझ्ने शब्दमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कफको रिसेप्टर इरिटेट हुन्छ, ब्रेनमा सूचना जान्छ, ब्रेनले तिमीले यहाँ यो इरिटेट भयो खोक भन्छ, उसले खोक्छ भन्दाखेरि जुन रिसेप्टरको थ्रेसहोल्ड त्यो इन्फेक्सनले गर्दाखेरि चाहिँ त्यो रिसेप्टर चाहिँ ड्यामेज भएको छ भने पहिला इनोकोकस भनेको पहिला चाहिँ खोकी नलाग्ने कुराहरूले पनि खोकी लगाउन सक्छ। त्यस्तो बेलामा तपाईँको त्यस्तै घरेलु उपचारहरूले, ल्वाङले, तातो पानीले अथवा अरू कुनै कुराले ज्वानोले त्यसलाई केही हदसम्म चाहिँ कम गर्न सक्छ, विषय कम गर्न सक्छ र पछि रिसेप्टर रिकभर भएर जान्छ, खोकी हराएर जान्छ। हरेकपल्ट त्यस्तो हुन्छ भन्ने त छैन। हरेकपल्ट त्यस्तै साधारण कुराले, त्यही कुराले गर्दाखेरि खोकी लाग्ने भन्ने नहुनसक्छ। अब खोकी एउटा एकदम सिनिस्टर रोग, एकदम नराम्रो रोगको चाहिँ सिम्टम हो कि सङ्केत हो कि भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो कुन बेला हेर्ने, 1-2 हप्ताभन्दा बढी खोकी लाग्न थाल्यो, त्यसलाई एक्सप्लेन गर्ने कुराहरू छैन। जस्तो कि भनौँ कुनै धुम्रपान गर्ने व्यक्तिले
लामो समयसम्म खोकी लाग्न थाल्यो, खगार्नु कहिले कहिले रगत नै देख्न थाल्यो। धुम्रपान गर्ने व्यक्तिलाई तपाईँको खोकी त लाग्न सक्छ। पहिलाभन्दा बढी खोकी लाग्न थाल्यो, पहिलाभन्दा बढी खकारा हुन थाल्यो, अलिकति रगत पनि देख्न थाल्यो भनेदेखि यो पहिलाकै खोकी हो, धेरै खोकेर खकारमा अलिकति रगत देखा पर्न सक्छ भनेर छोड्नुभन्दा त्यो बेलामा चाहिँ चिकित्सकको सल्लाह लियो भने चिकित्सकले आवश्यकता अनुसारको जाँच गरेर खोकी चाहिँ यो कारणले गर्दाखेरि भएको हो भनेर उसको कारण पत्ता लगाएर कारणलाई ट्रिट गर्न सक्यो भने खोकीलाई ट्रिट गर्ने हो। कोही कोही व्यक्ति यति संवेदनशील हुन्छन् कि थोरै मौसम परिवर्तन भयो, थोरै स्थान परिवर्तन भयो र थोरै गरम चिसो परिवर्तन भयो भने पनि त्यसलाई खप्न सक्दैनन् र त्यो रुगाखोकी मार्फत प्रतिबिम्बित हुन्छ। त्यो भनेको मतलब त्यो मान्छे जेनेटिकल्ली नै बाई बर्थ नै उसको रिसेप्टरहरू अलिकति हाइपर सेन्सिटिभ हुन्छ। जस्तो भनौँ कि मेरो चाहिँ कफ रिसेप्टरहरू अलिकति हाइपर सेन्सिटिभ छ भनेको मतलब तपाईँलाई खोकी नलाग्ने कुराले पनि मलाई खोकी लाग्न सक्छ, तपाईँलाई खोकी नलाग्ने गन्धले पनि मलाई खोकी लाग्न सक्छ, तपाईँलाई खोकी नलाग्ने बास्नाले पनि मलाई खोकी लाग्न सक्ने हुनसक्छ। त्यो इन्डिभिजुअल भेरिएसन हो, त्यसको लागि स्पेसिफिक ट्रिटमेन्ट खोजिराख्नु जरुरत छैन, एभोइडेन्स बेटर हुन आउँछ त्यस्तो बेलामा। त्यो मेरो विशेषता हो, मेरो संवेदनशीलता हो भन्ने बुझे हुन्छ। त्यहाँ बुझ्ने र धेरै भयो भने मेडिसिनको हेल्प लिन सक्छ, औषधिको हेल्प लिन सक्छ, डाक्टरको हेल्प लिन सक्छ। सबभन्दा राम्रो उपाय त त्यो चाहिँ त्यसबाट त्यसलाई एभोइड गर्ने, त्यसबाट बस्ने, त्यसको कन्ट्याक्टमा नजाने, त्यो हुनसक्छ। त्यो चाहिँ रोगले गर्दाखेरि भाव होइन, त्यो फेरि त्यो रोग होइन, त्यो उसको संवेदनशीलता हो त्यो। हस्, खोकी महात्म्य। अब अर्को पालि हामी अघि भने जस्तै आछ्यौँ महात्म्यमा कुराकानी गरौँला। देख्दा कति सामान्य, मुखबाट हुने सामान्य एउटा गतिविधिहरू हुन् नि त, होइन? सामान्य गतिविधि, नेचुरल गतिविधि, आवश्यक गतिविधि। जस्तो मैले गरेँ भने यो चाहिँ खोकीभित्र पर्छ कि हाछ्यौँभित्र पर्छ कि यो कफलाई विरेचन गरे हो कि के हो? गर्ने चाहिँ तपाईँले चाहिँ जुन साउन्ड निकाल्नु पनि यो तपाईँले घाँटी सफा गर्न गरेको साउन्ड हो, होइन? अब यस्तो गर्ने चाहिँ कहिले कहिले पोस्ट नाजल ड्रिप, त्यो पनि एउटा कफको एकदम नाक बन्द हुने, नाकबाट निस्किने सिक्रेसनहरू पछाडिबाट चाहिँ घाँटीतिर गयो, त्यसले घाँटीलाई इरिटेट गर्यो भने त्यसले पनि कफ लाउन सक्छ। भने तपाईँले यो गर्नमा घाँटीमा केही कुराले गर्दाखेरि तपाईँलाई अप्ठ्यारो भइरहेछ, तपाईँ त्यसलाई क्लियर गर्न खोज्दैछ, कफ चाहिँ भनिँदैन यसलाई चाहिँ, यो कफ चाहिँ होइन। अब मैले बोल्नु छ, बोलीको स्पष्टता छ भन्ने प्रयोजनबाट पनि गरे आउन सक्छ नि, तर जे मार्फत गरे पनि गर्न त गरियो नि त। केही कुराले गर्दा इरिटेट गर्यो, सुल्झन भयो, त्यसलाई सुल्झनमा परिणत गर्न खोज्नुभयो। हस् हस्, नमस्ते। हामीसँग हुनुहुन्थ्यो श्वास प्रश्वास तथा विशिष्टीकृत सेवा विशेषज्ञ डाक्टर विश्व श्रेष्ठ। आजलाई स्वास्थ्यका कुराको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।